हामी भन्दै थियौँ सबभन्दा पहिले म्याट्रिक्सको बारेमा हामीले भन्यौँ, म्याट्रिक्सको बारेमा के भन्यौँ, एन्ड एरेन्जमेन्ट। अब हामी मेन टपिकमा आउँछ कि जस्ट लाइक देयर इज अल्जेब्रा, एडिसन, सब्ट्र्याक्सन, मल्टिप्लिकेसन, डिभिजन हुन्छ नि, त्यस्तै हाम्रो के हुन्छ भने म्याट्रिक्समा पनि हामी के गर्छ भने एडिसन, सब्ट्र्याक्सन, मल्टिप्लिकेसन, डिभिजन गर्छौँ। एन्ड नाउ अब हामी यसपछि के सिक्नेवाला छ भने वाट आर द म्याट्रिक्स एडिसन रुल एन्ड म्याट्रिक्स सब्ट्र्याक्सन रुल, त्यो कुरा सिक्छौँ। देन आफ्टर वी लर्न हाउ द म्याट्रिक्स विल बी मल्टिप्लाइड, हाउ द म्याट्रिक्स विल बी डिभाइडेड, यसको बारेमा हामीले सुन्छौँ। ल हेरौँ, टु म्याट्रिसेस मे बी एडेड, टु म्याट्रिसेस मे बी एडेड अर सब्ट्र्याक्टेड ओन्ली इफ, होइन, दुईवटा म्याट्रिक्स हाम्रो के हुनसक्छ भने एडेड हुनसक्छ, सब्ट्र्याक्ट हुनसक्छ। के भयो भने यहाँ भन्छ के भयो भने भन्दा इफ दे हेभ द सेम नम्बर अफ रोज एन्ड कलम। ल मतलब सरी, मतलब हामी के भन्दैछौँ भने दुईवटा म्याट्रिक्स हाम्रो एडेड हुन्छ, सब्ट्र्याक्ट हुन्छ इफ दे हेभ द सेम नम्बर अफ रोज एन्ड कलम, रोज एन्ड कलम्स। जस्तै हेरौँ त एउटा म्याट्रिक्स हामी लिँदैछौँ, हेर सबैजना, जस्तै यो म्याट्रिक्सले ए भन्ने म्याट्रिक्स, अब यो ए म्याट्रिक्समा रो छ कतिवटा भने तिमी रो भनेको हरिजेन्टल, यो जुन हरिजेन्टल लाइन छ नि यसलाई रो भनिन्छ। सो हामी के भन्न सक्छौँ, देयर आर टु रोज। अनि त्यस्तै हामी भन्न सक्छौँ हाउ मेनी कलम्स आर देयर आर 3 कलम्स। कलम भनेको भर्टिकल लाइन, सो एउटा कलम, दुईवटा कलम, तिनवटा। सो अब यसलाई हामीले भन्दै नि यसलाई हामी 3/2 म्याट्रिक्स भन्दैनौँ, यसलाई हामी 2/3 म्याट्रिक्स भन्छौँ। किनभने नि पहिला हामी नेचुरली रो मेन्सन गर्छौँ, मतलब रो कति छ, हरिजेन्टल लाइन दुईवटा छ, सो रो इज टु बी सेट फर्स्ट एन्ड देन वी हेभ टु कलम, होइन, मेन्सन। सो देयर आर 2 रोज एन्ड 3 कलम। सो कहिले पनि यस्तो नभनौँ 3/2, कलम अगाडि भनिँदैन। सो हामीले के भन्यो भने दिस इज अ म्याट्रिक्स, होइन, इन विच इट इज अ 2/3 कलम। अनि त्यस्तै एउटा अझै म्याट्रिक्स छ, हेर त बी भन्ने म्याट्रिक्स छ। अनि यो बी भन्ने म्याट्रिक्स छ, अनि यो पनि हाम्रो दुईवटा रो छ र 3टा कलम छ। अब हाम्रो क्वेसनले के सोध्छ भने फाइन्ड, के भन्छ भने जस्तै क्वेसनले भन्छ फाइन्ड ए प्लस बी। ए प्लस बी भनेको मतलब के भयो कि हामी ए र बी म्याट्रिक्सलाई हामीले एड गर्नु छ। अनि त्यस्तै भन्छ फाइन्ड ए माइनस बी। ए माइनस बी भनेको मतलब ए म्याट्रिक्सबाट बी म्याट्रिक्स सब्ट्र्याक्ट गर्नु छ। अब हेर सबैजना, जस्तै ध्यान दिएर हेर त, जस्तै म्याट्रिक्स एमा हेर त, अलिकति मैले जुम गर्दैछु। म्याट्रिक्स ए को कुरा गऱ्यो भने हामी के पाउँछ, हेर के पाउँछ भने यसलाई कलम 1, यसलाई कलम 2, यसलाई कलम 3, होइन, यसलाई रो 1, यसलाई रो 2, जुन अहिले हामीले भर्खर एउटा कुरा भन्यौँ त्यही कुरा यहाँ पनि भनेको छ। अनि त्यस्तै हामी के भन्छौँ भने म्याट्रिक्स बीको बारेमा हेर त, म्याट्रिक्स बीको पनि तिमी हेर्छौ भने कलम 1, कलम 2, कलम 3, रो 1, रो 2। सो अब हामीले यसमा के भनिदिनु पर्यो भने ओके, सिन्स द नम्बर अफ रोज एन्ड नम्बर अफ कलम्स म्याच, मतलब ए र बीको नि म्याच छ। ए को 2टा रो भने बीको पनि 2टा रो, ए को 3टा कलम भने बीको पनि 3टा कलम। सिन्स द नम्बर अफ रोज एन्ड कलम म्याच, होइन, द सम अर डिफरेन्स अफ म्याट्रिसेस ए एन्ड बी एक्जिस्ट। भनेपछि द सम अर डिफरेन्स अफ म्याट्रिक्स ए एन्ड बी एक्जिस्ट अर इज डिफाइन्ड। यसको मतलब के भयो भने डिफाइन मतलब के, डिफाइन मतलब अब हामी ए र बी म्याट्रिक्सलाई को सम पनि निकाल्न सक्छौँ, ए र बी म्याट्रिक्सको डिफरेन्स पनि निकाल्न सक्छौँ। ल एउटा भनौँ, यदि ए हाम्रो 2/3 छ तर बी 3/2 भएको भए, 3टा रो 2टा कलम भएको भए, अनि त्यो डिफाइन हुने थिएन। अनि त्यसमा हामी ए प्लस बी चाहिँ गर्न सक्दैनौँ, होइन। ल भन, यदि यहाँसम्म तिमीले बुझ्यो भने यस भन त, यहाँसम्म बुझ्यो भने यस भन, बुझेन भने नो भन। ल यस भन्दैछ, ओके ओके, अनि ल थ्याङ्क यू भयो। अब ल
सो अब हामीले के गर्नुपर्छ भने हेर पहिलो हामी A + B फाइन्ड गर्दैछौँ। यदि A + B फाइन्ड गर्छ भने हेर यो A म्याट्रिक्स लेख्यो हामीले अनि त्यसपछि यहाँ प्लसमा B म्याट्रिक्स लेख्यौँ। ल अब एड गर्नु छ अनि एड गर्ने कसरी ध्यान दिएर सुन। एड गर्दाखेरि के हुन्छ भने एड गर्नु छ भने हामीले अरेन्ज गरेर एड गर्ने म्याच गरेर। यो -1 कहाँ छ फर्स्ट रो फर्स्ट कलम। यसरी हेर्दा फर्स्ट रोमा छ, यसरी हेर्दा फर्स्ट कलममा छ अनि यसलाई भनिन्छ फर्स्ट रो फर्स्ट कलम। त -1 फर्स्ट रो फर्स्ट कलममा छ भने त फर्स्ट रो फर्स्ट कलमको एलिमेन्टलाई फर्स्ट रो फर्स्ट कलमसँगै एड गर्नु पर्यो होइन। सो यसरी हामीले यसलाई म्याच गराएर एड गर्नु छ। सो -1 + 6 + 5 भयो। फेरि 3 + 3 - 3 -2 भयो। 4 - 3 1 आयो। 7 + 0 7 आयो। 0 + 3 3 आयो। -2 + 1 आयो। अनि यसरी हामीले के भन्यो भने यो जुन एन्सर आयो नि यसलाई भनिन्छ दिस इज द सम अफ म्याट्रिक्स A and B। यो भनेको हामी A र B को म्याट्रिक्सको हामीले टोटल हामीले निकाल्यौँ। एकदम सिम्पल छ हेर म्याट्रिक्सभन्दा सजिलो केही छैन हेर। अनि त्यस्तै अब हामीले सेकेन्ड नम्बर A - 2। सो A म्याट्रिक्स लेखौँ अनि -B म्याट्रिक्स लेख्यौँ। त माइनस गर्दाखेरि हामीले नि अलिकति साइनमा चाहिँ केयरफुल हुनुपर्छ। इक्जाम्पलको लागि जस्तै हामीले माइनस गर्दैछौँ भने सो -1 -6 गरिदिनु किन यो माइनसले नि -1 -6 अनि यु नो लाइक साइन्स आर हेरेड -1 -6 हुँदा त्यो -7 भइहाल्छ। त्यस्तै हेर त 3 + 5 किन माइनस इन्टु माइनस प्लस त 3 + 5 भनेको 8 भइहाल्यो हेर। त्यस्तै हाम्रो 4 - 3 भन्ने कि 4 + 3 भन्ने 4 + 3 किन माइनस इन्टु माइनस प्लस। त्यसैले माइनस केसमा के हुनसक्छ भने अलिकति मिस्टेक हुने चान्स हुन्छ। साइन चेन्ज गरेर अनि प्लस माइनस गर्नुपर्छ। त्यस्तै 7 - 0 7 त्यस्तै 0 - 3 -3 त्यस्तै -2 - 1 -3। सो यो भनेको हाम्रो के निस्क्यो भने A - B म्याट्रिक्सको होइन हामीले डिफ्रेन्स निकाल्यौँ। सो यही भनेको हाम्रो म्याट्रिक्स एडिसन भयो। अब सबैजनाले नि यसको बारेमा फटाफट स्क्रिनसट लिएर ल एउटा स्क्रिनसट सबैजना। ल पहिलो स्लाइड भयो होला। अब दोस्रो स्लाइड हेर सेकेन्ड स्लाइड। सो यसरी हामीले हेर म्याट्रिक्स एडिसन र सब्ट्र्याक्सनको बारेमा थाहा पायौँ। अनि यो थाहा पाउने बित्तिकै अब हेर के गर्ने। सो यसलाई म यो जुन छ नि यो कन्सेप्ट वाइज प्रब्लम यसलाई म भन्छु ड्यासबोर्ड। मेरो लागि यो ड्यासबोर्ड हो, मतलब यही हो सबभन्दा मेन। अब हेर पहिलो प्रब्लम हामी एडिसन सब्ट्र्याक्सन हेऱ्यौँ। अब पहिलो रुल चाहिँ हामीले क्वेसन नम्बर 5 गर्दैछौँ र 5 गयो तिम्रो बुकको क्वेसन नम्बर 5 हो। त्यसपछि तिमीले 3 4 6 नम्बर होमवर्कमा गर्न सक्छौ। ल 5 पेज नम्बर 73 छ तिमीहरूको बुकको हेर त के भन्छ। ल हामीले A म्याट्रिक्स दिएको छ, B म्याट्रिक्स दिएको छ होइन, A and B म्याट्रिक्स दिएको छ। ल भन त तिमीहरू च्याटिङ गरेर भन त च्याटमा भन त यो 2/2 म्याट्रिक्स हो कि 2/3 भन। 2/2 भन्ने कि 2/3 भन्ने कुन म्याट्रिक्स हो च्याटमा भन। ल पहिला एन्सर दियो ईशा शाहले कि 2/2 म्याट्रिक्स हो। विकास राखी सबैजनालाई भन्दैछ। सो हामीलाई 2/2 म्याट्रिक्स दिएको छ हेर। अनि फाइन्ड द म्याट्रिक्स X र एउटा X भन्ने म्याट्रिक्स हामीले थाहा पाउनु छ र त्यो हामीले X भन्ने म्याट्रिक्स हामीले कसरी थाहा पाउनु छ भने 3A + 5B + 2X = 0। यो 0 होइन, यो यहाँ 0 जस्तै देखिन्छ कि यो भनेको नल हाइपोथेसिस नल म्याट्रिक्स हो, 0 म्याट्रिक्स हो। 0 म्याट्रिक्स भनेको मतलब के अ म्याट्रिक्स इन विच एभ्री एलिमेन्ट इज 0। र यस्तो म्याट्रिक्सको कल्पना गरौँ जसको सबै एलिमेन्ट सबै रोमा सबै कलममा के छ भन्दा 0 0 छ।
त 0 सबै एलिमेन्ट 0 हुने म्याट्रिक्सलाई हामी के भन्छ भने नन म्याट्रिक्स भनिन्छ। र अब क्वेसन यति हो र अब हामी सल्युसन हेर्न चाहन्छ। सो पहिला गिभन लेख्नु पर्यो, गिभनमा ए भन्ने म्याट्रिक्स लेखिरहेछ हेर होइन 9 1 अनि त्यसपछि 4 अनि एन्ड बी भन्ने म्याट्रिक्स 1 5 होइन 7 0। अनि क्वेसनले के भन्यो, हामीले क्वेसनमै भनिदिएको छ हेर, क्वेसनमा भनिदियो एक्सको भ्यालु निकाल्नु छ। त एक्सको भ्यालु निकाल्नु छ भने सबभन्दा पहिला हामी के गर्दैछ भने ध्यान दिएर सो अर के गर्यो, ए को ठाउँमा नि ए को भ्यालु लेखिदियो। ए म्याट्रिक्स के थियो 9 1 4 3 हेर, ए म्याट्रिक्स कति थियो 9 1 4 3 थियो अनि हामी त्यही 9 1 4 3 लेख्यौँ। अनि त्यस्तै बी को ठाउँमा बी लेख्ने, तर 5 को 5 लेख्नु पर्यो अनि 5 को 5 अनि बी को ठाउँमा यो बी हामी लेख्यौँ। अनि त्यसपछि 2 को ठाउँमा 2 लेख्ने, तर एक्स को ठाउँमा नि एक्स एउटा म्याट्रिक्स हो हेर, म्याट्रिक्सलाई हामीले क्यापिटल लेटरले इन्डिकेट गर्छ। सो जहाँ पनि तिमीले म्याट्रिक्सलाई क्यापिटल लेटरले इन्डिकेट गर्छौ, स्मल लेटरले इन्डिकेट गर्न मिल्दैन। सो यो 2 हामी यहाँ 2 लेख्यौँ र यसको ठाउँमा के गरिदियो, सिन्स इट इज अ 2/2 2/2 मिन्स 2 रो 2 कलम। सो एबिसिडी भनिदियो, किन यसकै आन्सर हामीले निकाल्नु छ, एक्स म्याट्रिक्स हामीले निकाल्नु छ। अनि यो 0 म्याट्रिक्स होइन, यो भनेको नल म्याट्रिक्स। तर यो नल म्याट्रिक्सलाई म्याट्रिक्स फर्ममा लेख्ने हो भने हामीले के लेख्नु पर्यो भने 0 0 0 अब हामीले के गर्ने हेर, त्यसको भ्यालु निकाल्नको लागि नि पहिला हामी यो म्याट्रिक्सलाई ब्रेक गर्ने, यसलाई ब्रेक गर्ने, यसलाई एलएचएसबाट आरएचएसमा लानु छ। यो जब 3 भनेको सबैको लागि, यो 3 भनेको होइन मल्टिपल अफ इच एलिमेन्ट। 3 कसको लागि हो, 9 को 1 को लागि मात्र होइन नि त, फर इच एलिमेन्टको लागि। तो 3 ले मल्टिप्लाई गर्दा 27 3 1 जा 3 3 10 4 12 3 2 जा 9 भनेपछि हामीले यस्तो गर्नु पर्छ हेर। पनि यहाँ पनि हामीले 5 ले मल्टिप्लाई गर्दा यति हो। अनि त्यसो भए के यहाँ पनि 2 ले मल्टिप्लाई गरे पनि हुन्छ नगरे पनि हुन्छ, मैले गर्दिएँ 2 ले सबैलाई मल्टिप्लाई गर्दिएँ अनि इज इक्वल टु 0 0। अब के गर्ने, अब हामी के गर्छौँ भने यो दुईटा म्याट्रिक्सको हेर त के छ, अर्डर मिल्छ। इफ हैन द रो एन्ड कलम अफ टु म्याट्रिसेस इज द सेम देन वी क्यान एड अर सबट्र्याक्ट। त्यसलाई त एड गर्न सक्छौँ। त्यसलाई एड गर्दा हेर त के हुन्छ 27 + 5 32। मैले अलिकति लेङ्दी मेथड गरेँ, तिमीले डाइरेक्टली पनि गर्न सक्छौ। मैले लेखेर क्या 27 + 5 लेखेँ, त्यो फाल्तु हो, तिमीले डाइरेक्टली गर्न सक्छौ। 3 + 25 12 + 35 9 + 16 त्यो गर्नु बेकार थियो, मनमा नै डाइरेक्टली गर्न सक्छौ। अनि के गर्ने हेर त, अब हामीले एड गरिदिउँ 32 28 हैन 47 69 70। अनि यसलाई सेम गरिदिएँ, यसलाई सेम लेखिदिएँ, आरएचएस पनि हामीले सेम लेखिदिउँ। अब के गर्ने, अब हामीले त्यसको भ्यालु निकाल्नु छ। त्यसको भ्यालु निकाल्नु छ भने यो प्लस यता आउँदा माइनसमा आउनुपर्छ भनेको मतलब यो यसरी हो। यो 0 म्याट्रिक्स यहाँ लेख्यो, नल म्याट्रिक्स यहाँ लेख्यो, अनि यो यता आउँदा नि अब माइनस साइनमा हामीले राख्नु पर्यो। यसरी माइनस साइनमा राख्यो अनि लेफ्ट ह्यान्ड साइड अनचेन्ज्ड र 0 - 32 32 आउँछ कि -32 आउँछ हो न, 30 आउँछ 32 आउँछ कि -32 आउँछ, चार्टमा लेख 0 बाट 32 घटाउँदा 0 आउँछ कि -32। र धेरैजनाले भन्दैछ -32 आउँछ, दिस इज द राइट एन्सर। त्यसै कारणले 0 - 32 0 - 28 0 - 47 तिमीले यस्तै गर्नुपर्छ जरुरी छैन, तिमीले डाइरेक्टली गर्दा पनि हुन्छ। यति आयो हेर। अब के गर्ने, अब यहाँ त हामी एबिसिडी लेख्न चाहन्छौँ। त्यो एबिसिडी लेख्न चाहन्छ भने त हामीले के गरिदिने, सब यो 2 ले
हामीले डिभाइड गर्नुपर्छ, किनभने 2a इज इक्वल टु -32। यदि 2a इज इक्वल टु -32 हो भने त्यो a को निकाल्न के गर्ने? त मनमाने -32 डिभाइड बाइ 2 -16। त्यस्तै 2b को भ्यालु -28 हो, त -28 डिभाइड बाइ 2 -14। अनि यसरी सबैलाई यहाँ डिभाइड भएन, 47 लाई 2 ले डिभिजिबल भएन, त्यसैले हामीले के गरिदियौँ -47 डिभाइड बाइ 2। अनि यही हाम्रो आन्सर भयो। अब हेर त एक लाइन अझै। सो एबिसिडी भनेर हामीले कसलाई एजुम गरेको थियो? एक्सलाई, यो भने एक्स म्याट्रिक्स हो, अनि एक्स भनेर हाम्रो के भयो त आन्सर भयो। ल भन कस्तो लाग्यो सबैजनालाई भन। ल अब सबैजना के गर भने यसमा स्क्रिनसट ल्याऊ। ल फटाफट ल्याऊ त। धेरै लेङ्दी च्याप्टर छ यो, त हाम्रो जस्ट बिगिनिङ भयो। यो भनेको 7वटा च्याप्टर बाँकी छ। सेमेस्टर सिस्टम, एनुअल सिस्टम होइन। 6 महिनामा तिमीले इक्जाम हुन्छ, युनिभर्सिटी इक्जाम हुन्छ। तिमीहरूले नि 8 5 जा 40 सब्जेक्ट तिमीले पढ्नु छ 4 इयर्समा नि 40 सब्जेक्ट। र जस्तो जोस तिमीहरूको फर्स्ट सेमेस्टरमा छ नि त्यसमध्ये 50% को जोस सेकेन्ड सेमेस्टरमा गएर हराइहाल्छ। अहिले जति दिन छ नि फर्स्ट सेमेस्टरमा 50% को त सेकेन्ड सेमेस्टरमा गायब भइहाल्छ। र थर्ड सेमेस्टरसम्म आउँदै आउँदा नि हेर 10-12 जना यस्तो हुन्छ कि 10-12 जना के 15 जना यस्तो हुन्छ क्लासेस गरिदिन्छ। सेकेन्ड सेमेस्टरदेखि आउने छोडिदिन्छ। यति गाह्रो किन हुन्छ छोडिदिन्छ, किनभने हामीले स्मार्ट स्टडी गर्नुपर्छ। त्यसैले हेर स्लाइड नम्बर 1 छ यो, स्लाइड नम्बर 2, स्लाइड नम्बर 2 फटाफट स्क्रिनसट दिँदै जानु। अनि यो स्लाइड नम्बर 3, स्लाइड नम्बर 3 छ। तिमीले एक लेङ्दी गर्नुपर्छ भन्ने बनाउन जरुरी छैन। जस्तै यो हेर न 0 -32 म त लेखिआएँ, त के तिमी यस्तो लेख्नुपर्छ? जरुरी होइन, तिमी डाइरेक्टली -32 लेखिदियो, त्यस्तो हुन्छ। अब त्यसपछि हामी अगाडि बढौँ। स्लाइड नम्बर 4, अनि यो लास्ट स्लाइड थियो। अब हामीले यति गरिसकेपछि अब हामी अगाडि बुझ्नु छ भनेर। सो 5 नम्बर गऱ्यो इक्जाममा, 5 नम्बर आउँदैन। त्यो पनि हामीले किन पढ्यो भने बेसिक कुरा बुझिहालौँ भनेर। यस्तो प्रब्लम आउँदैन 5 नम्बर जस्तो। अब हेर मल्टिप्लिकेसन रुल के छ? मल्टिप्लिकेसन रुल ध्यान दिएर हेर। मल्टिप्लिकेसन भनेको के हो बुझ्नु। देयर आर 2 काइन्ड्स अफ म्याट्रिक्स मल्टिप्लिकेसन। म्याट्रिक्स मल्टिप्लाई गर्न चाहन्छौ भने त्यहाँ 2 थरीको म्याट्रिक्स मल्टिप्लिकेसन हुन्छ। हेर एउटा हुन्छ नम्बर 1 मल्टिप्लिकेसन बाई अ म्याट्रिक्स, मल्टिप्लिकेसन अफ अ म्याट्रिक्स बाई अ नम्बर। एउटा म्याट्रिक्सलाई कुनै नम्बरले मल्टिप्लाई गर्छ, कुनै नम्बरले। र अर्को हुन्छ मल्टिप्लिकेसन अफ अ म्याट्रिक्स बाई अनदर म्याट्रिक्स। ओएमजी, ओ माई गॉड। एउटा म्याट्रिक्सलाई केले मल्टिप्लाई गर्छ? नम्बरले। र अर्को म्याट्रिक्सलाई पनि अर्को म्याट्रिक्सले मल्टिप्लाई गर्छ। सो हामीले पहिला यो हेरौँ फर्स्ट नम्बर कि एउटा म्याट्रिक्सलाई नम्बरले मल्टिप्लाई गर्दा धेरै सजिलो हुन्छ। होइन, टु मल्टिप्लाई अ म्याट्रिक्स बाई अ नम्बर, मल्टिप्लाई एभ्री एलिमेन्ट इन द्याट म्याट्रिक्स बाई द्याट नम्बर। अहिले भर्खर हामीले पढेको थियौँ, जस्तै 5 ले मल्टिप्लाई गर्नु थियो भने सबैलाई गरेको थियो। दिस अपरेसन प्रोड्युसेस अ न्यू म्याट्रिक्स विच इज कल्ड अ स्केलर मल्टिपल। जब एउटा म्याट्रिक्सलाई एउटा नम्बरले मल्टिप्लाई गर्छ भने त्यो नम्बरले त्यो म्याट्रिक्समा भएको एभ्री एलिमेन्ट, सर एभ्री एलिमेन्ट भन्नाले नि त्यो म्याट्रिक्समा जति नम्बर छ, र मैले त्यति हाइलाइट गरिदिएँ तिमीहरूलाई। एभ्री एलिमेन्ट जब कुनै म्याट्रिक्सलाई कुनै नम्बरले मल्टिप्लाई गरिन्छ भने त्यो म्याट्रिक्समा भएको हरेक सदस्यलाई, हरेक मेम्बरलाई त्यही नम्बरले मल्टिप्लाई गर्नु पर्छ। फर इक्जाम्पल ए म्याट्रिक्स हामीलाई दिएको छ र 2 3 1 - 2 अनि फाइन्ड 2a भन्छ। ओहो सर यो त नगर्नु सर, प्लिज सर नगर्नुहोस्, हामी गरिहाल्छौँ। यस्तो पनि तपाईँ गरिदिनु सर, हामी के सो यहाँ आएर 2 ले सबैलाई मल्टिप्लाई गरेर 2 × 2 4, 2 × 3 6, 2 × 1 2, 2
2 into -2 -1. So यो हाम्रो के थियो मल्टिप्लिकेसन अफ अ म्याट्रिक्स बाई नम्बर, यो नम्बरले मल्टिप्लाई गर्दा हेर यति सजिलो हुन्छ। र अब हामी हेर्दैछौँ मल्टिप्लिकेसन अफ अ म्याट्रिक्स बाई अनदर म्याट्रिक्स। So what will happen if we multiply a matrix by another matrix? And let's see. जब एउटा म्याट्रिक्सलाई हामी अर्को म्याट्रिक्सले मल्टिप्लाई गर्दा अनि कसरी गर्ने त त्यही पर्दछ। र यो कुरा सबैजनाले एकदम ध्यान दिएर सुन्नुपर्छ। यहाँदेखि इक्जाममा आउँछ। द रिक्वायरमेन्ट फर म्याट्रिक्स मल्टिप्लिकेसन इज द्याट सबै म्याट्रिक्ससँग म्याट्रिक्स मल्टिप्लाई हुँदैन। सबै म्याट्रिक्ससँग सबै म्याट्रिक्सको मल्टिप्लाई हुँदैन। सम आर डिफाइन्ड फर मल्टिप्लिकेसन एन्ड सम आर नट डिफाइन्ड फर मल्टिप्लिकेसन होइन। त्यसै कारणले पहिला त बुझौँ कि म्याट्रिक्स मल्टिप्लाई गर्ने रुल के हो। ल रुल के छ हेर। त रुलले भन्छ तिमीलाई, रुलले के भन्छ, द नम्बर अफ कलम्स अफ द फर्स्ट म्याट्रिक्स। यसले भन्दैछ पहिलो म्याट्रिक्सको कलम कतिवटा कलम छ। पहिलो म फर्स्ट लेखिदिएँ, फर्स्ट म्याट्रिक्स सी लेखिदिएँ। पहिलो म्याट्रिक्सको कलम कतिवटा छ, त्यो इक्वल हुनु पर्यो केसँग, द नम्बर अफ रोज अफ द सेकेन्ड म्याट्रिक्स। जुन हाम्रो सेकेन्ड म्याट्रिक्स हुन्छ नि त्यो सेकेन्ड म्याट्रिक्सको रोसँग इक्वल हुनु पर्यो। यसको मतलब मैले यस्तो लेख्छु भने फर्स्ट म्याट्रिक्सको नम्बर अफ आइसी भनौँ न इन्डियन करेन्सी होइन, अनि त्यसपछि सेकेन्ड आइसी र यो सो यो भनेको मतलब के हो, यो भनेको नम्बर अफ कलम अफ द फर्स्ट म्याट्रिक्स इज इक्वल टु नम्बर अफ रो अफ द सेकेन्ड म्याट्रिक्स। यदि इक्वल छ भने then only we can multiply one matrix by another matrix. If not, then we cannot multiply. हेर त ध्यान दिएर मल्टिप्लिकेसन रुल अफ अ म्याट्रिक्स बाई अनदर म्याट्रिक्स। हेर सबैजना मल्टिप्लाई द एलिमेन्ट्स अफ इच रो अफ फर्स्ट म्याट्रिक्स। यदि जुन रुल आउँदैछ यो रुल मैले पढ्दिनँ, यो म यो रुल पढ्न थालेँ भने थाहा छ के हुन्छ, तिमी झन् तिमी कन्फ्युज भइहाल्छौ। त म यो रुललाई यतिकै राख्छु अहिले, म त तिमीलाई नि एउटा इक्जाम्पल नै बाटो गरेर देखाउँछु ताकि त्यहाँबाट तिमीले मजाले बुझ्न सक्छौ कि मल्टिप्लिकेसन रुल के छ। म तिमीलाई मजाले भन्न सक्छु, तिमीले फटाफट स्क्रिनसट लिएर। एन्ड देन आई एम गोइङ टु सो यु हाउ वान म्याट्रिक्स इज मल्टिप्लाइड होइन विथ बाई अनदर म्याट्रिक्स। ल त्यसो भए म यो रुल के छ भने यही तिमीलाई म भन्छु। ओके त हेर त सबैजना एकदम ध्यान दिएर हेर, म एउटा क्वेसन गर्न आँटेको छु। यो क्वेसन यति इम्पोर्टेन्ट छ कि धेरै इम्पोर्टेन्ट छ। 7 नम्बर गर्छु, त्यसपछि 11 नम्बर गर्छु। र तिमीहरूको होमवर्क पनि 7, 8, 9, 10 हुनेछ। हेर 7 नम्बर हेर त क्वेसनले के भन्छ, गिभन द्याट ए भन्ने म्याट्रिक्स दिएको छ। ल तिमीहरू च्याटिङमा फटाफट लेख त। त्यसो भए ल यो हाम्रो 3/3 म्याट्रिक्स एन्ड बी भन्ने म्याट्रिक्स पनि दिएको छ र यो पनि हामीलाई 3/3 म्याट्रिक्स दिएको छ, राइट 3/3 म्याट्रिक्स। अनि क्वेसनले के भन्दैछ, क्वेसनले भन्दैछ भेरिफाई द्याट एबी इज नट इक्वल टु बी। एबी इज नट इक्वल टु, म तिमीहरू एउटा कुरा भन्ने बिर्सिहालेँ। हेर तिमीहरूको मैले फर्स्ट डेमा भनिदिनु पर्यो, तिमीहरूको नि इन्टर्नल मार्क्स 30 मार्क्स हुन्छ म्याथमा नि। 30 मार्क्स फ्याकल्टी मेम्बरले दिन्छ। जस्तै मैले म्याथमा तिमीहरूको मार्क्स दिन्छु, अरू सब्जेक्टमा अरू सरले मार्क्स दिनुहुन्छ। त जब म तिमीहरूको मार्क्स दिन्छु नि भने तिमीहरूको रेगुल्यारिटी होइन नम्बर 1, तिमीले होमवर्क बनाउने, तिमीहरूको डिसिप्लिन, तिनटै कुरा हेरेर यो टिचरको पावरमा हुन्छ, यो मेरो पावरमा हुन्छ कि म तिमीलाई मिनिमम मार्क्स 15 दिन सक्छु, म्याक्सिमम 30 मा 30 पनि दिन सक्छु। र यो सिक्रेट हुन्छ, हिडेन हुन्छ, तिमीहरूलाई थाहा पनि हुँदैन। ल तिमीहरूलाई थाहा पनि हुँदैन कि मैले तिमीलाई कति मार्क्स दिएँ। त्यसै कारणले तिनवटा कुरा म तिनवटा कुराबाट इन्टर्नल मार्क्स दिन्छु, म्याक्सिमम 30, मिनिमम 15 होइन। अनि मलाई हेर मलाई के लाग्छ भने तिमीहरूको सबै कुरा जज गर्छु, रेगुल्यारिटी जज गर्छु, होमवर्क गरेको जज गर्छु होइन,
तिमीहरूको डिसिप्लिन जज गर्छु अनि मात्र म मार्क्स दिन्छु। तर यस्तै सबै फ्याकल्टीले पनि यस्तै गर्नुहुन्छ। तिमीहरूको बोर्ड इक्जाममा नि युनिभर्सिटी इक्जाममा 70 मार्क्सको मात्र क्वेसन सोधिनेछ। ओके, र के सर यस्तो पनि हुन्छ कि हामी इक्जाममा पास भयो इन्टरभ्यू फेल भइहाल्छ? अफकोर्स त्यस्तो पनि हुन्छ, होइन त्यस्तो पनि हुन्छ। सुन, सो त्यसैले म भन्न चाहन्छु तिमीहरूलाई यो मैले भने यो भन्नुको पर्पस यो हो कि तिमीहरूले सबैजना ध्यान दिएर गर्ने, रेगुलर आउने, रेगुलर होमवर्क गर्ने को मैले भन्नु खोजेँ। ल सुन, यहाँ को आउँदैछ नि म सबैजनाको त्यहाँबाट नि जुमबाट म सबैको फोटो खिचेर राख्छु। ल सुरु गरौँ। आर यु रेडी टु लर्न दिस क्वेसन? च्याटमा यस र म भनिहाल। आर यु रेडी टु लर्न? भन यस। ईशाले भनिसके, पिङ्की यस, रेखा यस, अजय यादव यस। ल भयो, सबैले यस भन्नु। ल सुन, सो सल्युसन गिभन। यो ए म्याट्रिक्स दिएको छ हामीलाई 3/3 हो, बी म्याट्रिक्स पनि दिएको छ 3/3। अनि क्वेसनले के सोधेको थियो? डी प्लस डी मल्टिप्लाई गर्नु। हेर, क्वेसनले भन्छ ए इन्टु बी निकाल्नु र अर्को बी इन्टु ए निकाल्नु र लास्टमा के भेरिफाई गर्नु छ भने दे आर नट इक्वल टु इच अदर। त्यो इक्वल हुँदैन। हेर, जेनरल अर्थमेटिकमा के हुन्छ? 2 इन्टु 3 भन्नु र 3 इन्टु 2 भन्ने एउटै आउँछ। अल्जेब्रामा ए इन्टु बी भन्नु र बी इन्टु ए भन्ने एउटै आउँछ। तर म्याट्रिक्समा जरुरी छैन कि एउटै आउँछ। ओके, ल सुरु गरौँ। त सबभन्दा पहिले एबी निकाल्न चाहन्छौ अनि यहाँ ए म्याट्रिक्स लेख्यौ। हेर, यता बी म्याट्रिक्स। सर बिचमा साइन दिनु भएन त? यहाँ कुन साइन दिने? यहाँ तपाईँले बिचमा साइन दिनु भएन। अनि बुझ न, अल्जेब्रामा कुनै साइन दिँदैन भने कुन साइन हुन्छ भन त तिम्रो च्याटमा। अल्जेब्रामा कुनै साइन हुँदैन भने बिचमा कुन साइन हुन्छ भन? थाहा छ तिमीहरूलाई? च्याटमा लेख त, यहाँ कुन साइन छ? ल विजयले भन्दैछ मल्टिप्लाई साइन हुन्छ। ल सबैको आन्सर एउटै आयो। ल मल्टिप्लाई साइन हुन्छ। त्यसै कारणले हामी यसमा नि अफकोर्स मल्टिप्लाई गर्नु। अब हामीले मल्टिप्लाई गर्ने रुल सबैजना ध्यान दिएर सुन। हेर, तिमी हेर त एउटा रेड डट कलरमा नि एउटा मुभ भइरहेछ। तिमीहरूको स्क्रिनमा आयो कि आएन म सोध्न चाहन्छु। हेर त च्याटमा लेख त, के डट देखिँदैछ स्क्रिनमा तिमीहरूको? भन, त्यहाँ मुभ गरेको देखिँदैछ? ओके, देखिँदैछ। हेर, ओके। ल हेर, यो डटको मतलब के हो थाहा छ? पहिलो रो 1ले म यहाँ रफमा लेखिदिन्छु। रो 1ले कलम 1लाई मल्टिप्लाई गर्ने हो। सर बुझ्यौ? मतलब रो 1ले कलम 1लाई मल्टिप्लाई गर्ने। ओके, मतलब यो 1सँग यो -1 र फेरि यो 1सँग यो 6 र फेरि यो -1सँग 5। त रो 1ले कलम 1लाई मल्टिप्लाई गर्दा हेर के हुन्छ? ल -1 इन्टु -1 मनमनी गरिदियो। फेरि अर्को 1 इन्टु 6 गरिदियो। तर 6 लेख्न मात्र पाइँदैन, प्लस कि माइनसको भन्नु पर्यो। त्यो 1 इन्टु 6 हुन्छ र त्यहाँ साइन जसमा साइन हुँदैन त्यहाँ प्लस हुन्छ। र फेरि हेर यहाँ -1 इन्टु 5 कति भयो? -। ल अब यो भर्खर भन त हामीले कसलाई मल्टिप्लाई गऱ्यो भन त? रो 1ले कलम 1लाई मल्टिप्लाई गऱ्यौँ। अब सबैजना ध्यान दिएर हेर्नु ल। अब हामी कसलाई मल्टिप्लाई गर्नु? कसैले भन्न सक्छ च्याटमा? अब हामी कसलाई मल्टिप्लाई गर्नु? त्यो R1ले नै। अहिले R1 आफ्नो ठाउँबाट हटेको छैन भाइ। R1ले कहाँ R2 त तलको छ त। R1 त आफ्नै ठाउँमा जमेको छ। त्यो भन्छ म यहाँबाट हट्दैन। अब R1ले हामीले कसलाई गर्नुपर्छ भने कलम 2लाई गर्नुपर्छ। R1ले कलम 2लाई। ल 1 इन्टु -2 -2, 1 इन्टु 12 +12, -1 इन्टु 10 -10। ओके हो सर, हामी बुझ्दैछौँ। अब मलाई कसैले भन्न सक्छ कि अब हामीले कसलाई मल्टिप्लाई गर्छौँ? च्याटिङमा भन, कसलाई मल्टिप्लाई गर्छौँ भन। एकजनाले भन्दैछ दिपिकाले फर्स्ट रोले थर्ड कलम, रो 1 थर्ड कलम, अङ्किता, अनिता, राति, विजय। ल सो एकदम राम्रो। यो भनेको रो 1मै हामी जमेको छौँ। रो 1ले रो कलम 3लाई मल्टिप्लाई गर्ने। अनि 1 इन्टु -1 -1, 1 इन्टु 6 -1 इन्टु 5 -5।
ल अब म यस्तै तिमीहरूलाई सोध्न चाहन्छु, तिम्रो च्याटमा ट्याप गर। अब कसले ओके अब हेर यो। सो अब यहाँ आयो, यो यसले भनिरहेछ हेर्नुहोस् रो 2 ले कलम 1 लाई मल्टिप्लाई गरौँ हैन। सो 2 into -1 -2 -3 into 6 -8 into 4 into 5 20। फेरि गर्ने कसलाई रो 2 ले कलम 2 लाई गर्ने 2 into -2 -4 -3 into 2 -36 4 into 10 40। फेरि रो 2 ले कलम 3 लाई गर्ने हेर, रो 2 ले कलम 3। सो यही मल्टिप्लाई हो। तिमीलाई कसैले सोध्यो भने मल्टिप्लाई गर्ने कसरी, त्यसमा के भन्ने ए पहिलो रो